Guys, I'm here to show you how to make a channel video clip. I'm going to show you side match Formwrok ko kaam kasari garinchha hai ta pahilo dekhi pahila suru hamle ke garchhau bhanari aaja hamro yaha ke bhairacha hamro basement slab pani complete bhayeko cha haina bhayeke pachi aba hamle chai ke garchhau ground floor ko chai ke garchhau hamle Formwrok ko kaam suru garirachhau pahila suru ke garne hamle chai ke garchhau bharang ko level bata chai euta level fix garya huncha haina fix garise aba kasto huncha floor height chai ke chha re bhanari Manoa, dos pits are. Oil am dos pits are enough. Dos pits of a mark or no porn to form one like. But a key on the hurry. Easter Gestavina, I'm the half key or some concrete got some weather. Concrete got cheese key or some two half portion like Zanky or some Nari amulet level transfer got some way. Level transfer got a toric case. If a leveling machine you got a penny, what level is going to just the mother hounds will like. I'm the point mark by a thing. You want to go pass pit away. I am going to transfer the point. देख्न सक्नुहुन्छ नि तपाईले प्रप्सहरु राखेर माथिको एउटा चाहिँ के भन्छ टल्ली भन्छ यसलाई चाहिँ है यसरी चाहिँ हाम्रो सेन्टरिङ हाम्रो भाषामा चाहिँ सेन्टरिङ भन्छ यसलाई इन्जिनियरिङ भाषामा चाहिँ यसरी चाहिँ के गरिन्छ पहिला सेन्टरिङ गरिन्छ बीमको चाहिँ यसरी सेन्टरिङ गरिन्छ सबै है त अब कति हाइट राख्ने भनेर चाहिँ कति केले गभर्न गर्छ हाम्रो चाहिँ फ्लोर हाइट 10 फिट छ भने अहिले हाम्रो 10 फिटै छ अब 10 फिट छ भने 10 फिट त पहिला फर्म हाउसको काम गरिदैन अब त्यसमा बीमको डेप्थ घटाउनु पर्यो हैन बीमको डेप्थ घटाएर क्लियर कभर ठ्याक्क बस्ने गरी के गर्नु पर्यो बीमको सेक्सन बन्ने गरी हामी के गर्नु पर्यो फर्मवर्क ठोक्नु पर्यो है त साइडमा चाहिँ पहिला सुरु के गरिन्छ फर्मवर्कको पहिलो सुरु काम भनेको सेन्टरिङ बीमको सेन्टरिङ गर्ने काम भन्छ यसलाई चाहिँ सेन्टरिङ भन्छ अनि यो के गरेको टेका लागेकोलाई के भन्छ प्रप्स भन्छ है यसलाई यसरी काम गरिन्छ है फर्मवर्कको चाहिँ हाम्रो चाहिँ लिफ्टको भनि भइराछ र सबैमा हाफ पोर्सन चाहिँ भइसकेछ हाफ पोर्सन चाहिँ हुँदैछ है त यसरी पहिला सुरु के गरिन्छ भन्दा रि साइडमा चाहिँ बीमको चाहिँ सेन्टरिङ गरिन्छ है त साइडमा मैले आज देखाउन खोजेको पनि यही नै हो है त म अर्को भिडियोमा आउने छु अरु ल्याएर फर्मवर्क गरिसकेपछि लेभल कसरी ट्रान्सफर गरिन्छ भनेर पनि अटो लेभल चलाएर देखाउँला है त ला साथीहरु मैले आज चाहिँ यो देखाउन खोजेको साइडमा बीमको सेन्टरिङ चाहिँ कसरी गरिन्छ भन्दा यो त मेन इम्पोर्टेन्ट पॉइंट हो नि त यो भनेको हैन किन भन्दाखेरि अब यो बिग्रिनेबित्तिकै के भन्छ कि बीमको पोजिसन पनि बिग्रिन्छ अलाइनमेन्ट बिग्रिन्छ हैन सबै पनि त्यही भएर यो चाहिँ एकदम ख्याल गर्नुपर्छ है त भिडियो लाम भयो म अर्को भिडियो ल्याउँछु